हेलो नमस्ते सबैजनालाई सन्चै हुनुहुन्छ होला है। आज चाहिँ आरम्भ बेबीको स्कुल अफ छ, लास्ट फ्राइडे भएको भएर है। आरम्भ बेबी चाहिँ आज मामा घर आएर अनि फुलहरू हेर्दै आरम्भ एकदमै रमाइरहेको छन्। आरम्भको मामा घरमा चाहिँ अम्बा पाकिरहेको छ। आरम्भ एकदमै खुसी भएर म अम्बा चाहिँ आफै खसाउँछु भुइँमा भनेर चाहिँ लट्ठी समाउँदै अम्बाको बुट्टामा हानिरहेछन्। यिनले ट्राई गर्दा गर्दा अम्बा पनि खसाउँछन् है। एकदमै खुसी छन्। आरम्भ रुमभित्र मात्रै हुँदा मोबाइलमा मात्रै इङ्गेज भइरहेको हुन्छ बच्चाहरू। बाहिर आउँदा चाहिँ एकदमै खुसी हुने कि नेचरसँग एकदमै रमाइरहेछन्। पाकेको अम्बा देखेर म यसलाई चाहिँ खसाउँछु भनेर खसाइसकेँ है। आरम्भले अम्बाहरू धेरै नै खसाइसकेका छन्। कलेक्ट गरेर एकदमै खुसी भएछन् है। अब अम्बा खानु पर्यो भनेर यत्तिकै रमाइलो मानेर अनि यसलाई सफा गरेर म खान्छु भनेर चाहिँ ट्राई गर्दैछन् है। यो किरा पर्या हो कि कस्तो होला भन्दै खाइरहेछन्। आरम्भले एकदमै खुसी भइरहेछन्। अनि अम्बा खाइसके पछाडि अब बारीतिर जानु पर्यो घुम्नलाई भनेर धानको बारीतिर चाहिँ हामी लाग्यौँ है। धान रोपे पछाडि यति ठुलो भइसकेको छ अनि त्यसमा भएको सानो सानो किराहरू फट्याङ्ग्राहरू हेरेर रमाइरहेछन् के बाबुले। यो हेर्छ त मामु यस्तो किरा के होला यो के होला भनेर एकदमै रमाइरहेछन्। आलीमा चाहिँ हिँड्न नसकेर अब काखमा आए एकदमै रमाएर हाँसिरहेछन् कि काखमा आएर पनि। आरम्भको हजुरमाले अनि घाँस बनाइदिस्यो है। आरम्भले घाँस लिन्छु भनेर अनि एकदम खुसी भएर घाँस बोकेर हाँसिरहेछन् कि। भुइँमा चाहिँ हिँड्न नखोज्ने अनि काखमा बसेर घाँस बोकेर एकदम रमाउँदैछन्।